अब S56 अर्थात् अस्ट्रेलियन हाई कमिसनले माइग्रेसन एक्टको सेक्सन 56 अन्तर्गत मागेको एडिसनल डकुमेन्ट्सहरूमा अलिकति क्ल्यारिटीहरू हामीले खोजेका थियौँ र त्यसमा हाई कमिसनले केही चिजहरूको एक्सप्लेनेसन दिएको छ. फर इक्जाम्पल, अब बिजनेसको इन्कमलाई कसरी जस्टिफाई गर्ने, कतिजनालाई अडिटर्स रिपोर्टमा चाहिँ कन्फ्युजन छ. अब अडिटर्स रिपोर्ट अथवा म्युनिसिपालिटीको भिडिसीको डकुमेन्टलाई भन्दा पनि हाई कमिसनले चाहिँ बिजनेसको ट्रान्ज्याक्सन, ब्याङ्क अकाउन्ट र त्यसै गरी त्यसबाट तिरेको ट्याक्सको कुराहरूलाई चाहिँ अलि बढी गहिरिएर हेरिरहेको छ. त्यस कारणले यदि बिजनेसले ट्याक्स तिरेको छ, ब्याङ्कमा ट्रान्ज्याक्सनहरू छ, सबै कुरा जस्टिफाइड छ र त्यो पैसा चाहिँ जेन्युन एक्सेस छ यदि स्टुडेन्टलाई पढ्नको लागि भने त्यसलाई कन्सिडर गर्ने एउटा इम्पोर्टेन्ट पोइन्ट छ. त्यसै गरेर स्यालेरिड इम्प्लोइडहरू यदि तपाईँको स्पोन्सर हुनुहुन्छ भने उहाँहरूको ब्याङ्कमा त्यो पैसाहरूको कारोबार भएको छ र ट्याक्स पनि तिरेको छ भने, र इभन यदि क्यासमा स्यालेरी आउँछ भने पनि ब्याङ्कमा चाहिँ ग्रेजुअली डिपोजिट हुँदै गएर सफिसियन्ट फन्ड छ भनेदेखि चाहिँ त्यसलाई कन्सिडर गर्न सकिने कुराहरू भएको छ. त्यस्तै गरेर अब ल्यान्ड सेलको हकमा पनि यदि पैसा चाहिँ अकाउन्टमा डिपोजिटेड छ, जेन्युन एक्सेस नै छ भने त्यसलाई पनि कन्सिडर गर्न सक्ने कुरा भएको छ. र एग्रिकल्चर इन्कमहरूमा पनि कतिपय इन्कम चाहिँ ट्याक्स फ्री छ, त्यो कुराहरूलाई जस्टिफाई गर्न सक्यो भने, र स्पोन्सरको अकाउन्टमा पैसा हुनु पऱ्यो. मेन कुरा चाहिँ स्पोन्सरको अकाउन्टमा देखाएको इन्कमहरूको आधारमा चाहिँ त्यसलाई जस्टिफाई गर्ने यदि ब्याङ्क ट्रान्ज्याक्सन र अमाउन्ट छ भने ती कुराहरूलाई कन्सिडर गरेर, र केही नपुगेका डकुमेन्टहरूलाई चाहिँ भनौँ न त्यसलाई चाहिँ इग्नोर गरेर पनि जस्टिफिकेसन दिन सकेको अवस्थामा चाहिँ पोजिटिभली कन्सिडर गर्ने कुरा. हाउस रेन्ट अनि ल्यान्ड लिजको बारेमा, हजुर, हाउस रेन्ट र ल्यान्ड लिजमा पनि के छ भने अब इन्कम चाहिँ जेन्युनली भएको हुनु पर्यो, होइन. फर इक्जाम्पल, कसैले चाहिँ पैसा क्यासमै लिन्छ अरे, ठिक छ, तर त्यो क्यासमा लिएको पैसा पनि डिपोजिटेड इन दि अकाउन्ट, होइन, नट एक्ज्याक्टली द सेम एमाउन्ट, तर डिपोजिट त हुनु पऱ्यो नि अकाउन्टमा त्यसलाई इन्कमको रूपमा देखिन, र त्यो ग्रेजुअली इन्कम बिल्ड हुँदै गएको छ र स्पोन्सरको अकाउन्टमा सफिसियन्ट फन्ड छ भने त्यसलाई पनि कन्सिडर गर्न सकिने कुरा भएको छ. र फाइनली मैले दिनुपर्ने मेसेज चाहिँ के भने, अहिले S56 डकुमेन्टहरू सबै जसो स्टुडेन्टहरू, धेरै जसो स्टुडेन्टहरूलाई मागेको छ, र कसै कसैले चाहिँ अब पनि फेरि डकुमेन्ट फ्रड गरेर हाल्ने, त्यसरी भिजाइहाल्छ नि भनेर एडभाइस पनि दिइरहेको मैले देखेको छु. त्यो चाहिँ एकदमै ठुलो गल्ती हुनेछ, किनभने हाई कमिसनले सब्मिट गरेको एडिसनल डकुमेन्टलाई, इच एन्ड एभ्री डकुमेन्टलाई उनीहरूले भेरिफाई गरिरहेको छ. इभन नेपालको फेसबुक ग्रुपहरू, फेसबुक पेजमा लेखिएका यस्ता अनअथेन्टिक, अलिकति यो भनौँ न हल्ला र्युमर्सका कुराहरूलाई पनि उनीहरूले वाच गरिरहेको छ. त्यस कारणले बोगस डकुमेन्ट, फ्रडलेन्स डकुमेन्ट यदि अपलोड गरियो भने रिजेक्सन हुन्छ, र त्यो पनि पब्लिक इन्ट्रेस्ट क्राइटेरियन 4020 भनेको चाहिँ तपाईँको 3 वर्षसम्म अस्ट्रेलियाको भिजा अप्लाई नै गर्नुमा पाउने गरी बार हुने किसिमले पनि रिजेक्ट हुनसक्छ, र त्यसले गर्दा कलेजको युनिभर्सिटीको ट्युसन फी पनि रिफन्ड नआउन सक्छ, 0% रिफन्ड हुन्छ है. त्यसले गर्दाखेरि डकुमेन्ट अथेन्टिसिटी र त्यसै गरी जेन्युन एक्सेस टु फन्डलाई ध्यान दिएर ती कुराहरू छन् भने चाहिँ त्यसैको आधारमा डकुमेन्टहरू अपलोड गर्नुभयो भने तपाईँको भिजाको चाहिँ पोसिबिलिटी आइहाल्छ. थ्याङ्क यू.